नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या प्रति घण्टा 22 जनाका दरले बढिरहेको छ। हरेक दिन संक्रमितको संख्यामा नयाँ रेकर्ड कायम हुँदै संक्रमित 10,000 नाघेका छन्। जनता भने सरकारले लकडाउन खुकुलो बनाए बित्तिकै प्रकोप सकिए जस्तै सामान्य अभ्यासमा फर्किएका छन्। समुदायबाट नै आज थप 1 जनाको मृत्यु भएको छ। अवस्था सामान्य पटक्कै छैन। अझ असार महिनाको अन्त्यदेखि साउन महिनासम्ममा संक्रमितहरूको संख्या 40,000 नाग्ने प्रक्षेपण सरकारको छ। यस्तो परिस्थितिमा पनि जनसाधारणले संक्रमण फैलने जोखिमप्रति हेलचक्राइ गर्नु आत्मघाती सिद्ध हुनेछ। संक्रमण रोक्न सहायक मानिएका सामान्य नियमलाई बेवास्ता नगरौं। भिडभाडमा नजाने, घर बाहिर निस्कदा सधैँ मास्क लगाउने, मानिसहरू बीच भौतिक दूरी कायम गर्ने कामलाई निरन्तरता दियौं। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 10,000 नाघ्यो। मृत्यु हुनेको संख्या 24 पुग्यो। यसरी मृत्यु हुनेहरूको संख्या जम्मा 24 पुगेको छ। पीसीआर परीक्षण गराएर मात्रै क्वारेन्टिनबाट घर पठाउन सर्वोच्चको आदेश। स्वास्थ्य मन्त्रालयको नयाँ निर्देशिका कार्यान्वयन नगर्न निर्देश। कोरोना संक्रमण नियन्त्रणका नाममा अनियमितताको शंका। संसदीय समितिले थाल्यो छानबिन। अर्थ मन्त्रालय भन्छ 5 अर्ब 90 करोड रुपैयाँ मात्र निकास। के स्थितिमा छ भन्ने कुरा चाहिँ उहाँले आँकडा प्रस्तुत गर्न सक्नु भएन। नागरिकता ऐन संशोधन गर्न बनेको विधेयक संसदमा पेश। पास नगर्न सांसदको चेतावनी। सत्तापक्ष र प्रतिपक्ष बीच राष्ट्रिय सभामा चर्काचर्की। नेपालीको मोडेल अनुसार संविधान बनाएका छौं। र सिङ्गापुरको संसद विघटन। नयाँ चुनावले राष्ट्रिय एजेन्डा र कठिन परिस्थितिको सामना गर्न सक्ने गरी ताजा जनादेश दिने विश्वास। हामी निरन्तर न्यूजमा छौं। नेपालमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 24 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार कर्णाली प्रदेश अस्पताल सुर्खेतमा उपचाररत दुल्लु नगरपालिका 3 का 45 वर्षीय पुरुषको गैराती निधन भएको हो। मृतक असार 3 गते प्रदेश अस्पतालमा उपचारका लागि भर्ना भएका थिए। कोरोना परीक्षण गर्दा 4 गते उनमा संक्रमण देखिएको थियो। उनी समुदायबाट उपचारमा आएका बिरामी थिए। उनको फोक्सोमा पनि समस्या थियो। मृतक 2 महिनादेखि क्षयरोगको औषधि खाइरहे पनि अवस्था भने सुधारोन्मुख नभएको अस्पतालले जनाएको छ। मृतकको अन्त्येष्टि समेत भइसकेको छ। मृतकका श्रीमती उनीसँगै अस्पताल आए पनि उनलाई भने कोरोना नभएको बुझिएको छ। दैलेख जिल्ला दुल्लु नगरपालिका वडा नम्बर 3 निवासी 45 वर्षका पुरुषको असार 8 गते बेलुका 9:30 बजे प्रादेशिक अस्पताल सुर्खेतको आइसोलेसनमा उपचार गर्दा गर्दै मृत्यु भएको छ। निज व्यक्ति क्षयरोग तथा दमको बिरामी समेत हुनुहुन्थ्यो। निजलाई दुल्लु अस्पताल दैलेखबाट मिति 2077 असार 3 गते प्रादेशिक अस्पताल सुर्खेतमा थप उपचारका लागि रिफर गरिएको थियो। निजको मिति 2077 असार 3 गते स्वाबको नमुना सङ्कलन गरिएको र मिति 77 असार 4 गते कोरोना पोजिटिभ पुष्टि भएको थियो। यसरी मृत्यु हुनेहरूको संख्या जम्मा 24 पुगेको छ। यस्तै देशभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 10,000 नाघेको छ। पछिल्लो 24 घण्टामा 538 जना थपिएसँगै संक्रमितको संख्या 10,079 पुगेको हो। मन्त्रालयले नियमित प्रेस ब्रिफिङमा दिएको जानकारी अनुसार बीपी कोइराला स्वास्थ्य प्रतिष्ठान धरानमा गरिएको परीक्षणमा झापाका 1, सप्तरीका 2, सुनसरीका 3 जनामा संक्रमण पुष्टि भएको छ।
यस्तै कोशी अस्पताल विराटनगर प्रयोगशालामा झापाका 9, मोरङका 1, तेह्रथुमका 2, विराटनगरमा झापाका 2, मोरङका 1 जनामा संक्रमण देखिएको छ। राजविराज प्रयोगशालामा सप्तरीका 17 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै जनकपुर प्रादेशिक अस्पतालमा भएको परीक्षणमा महोत्तरीका 12, सप्तरीका 3 जनामा संक्रमण देखिएको छ। यस्तै कास्की प्रयोगशालामा भएको परीक्षणमा गोरखाका 5 जना, स्याङ्जाका 6, बागलुङका 8, गोरखाका 11, कास्कीका 1, लमजुङका 5, नवलपरासी पूर्वका 1, तनहुका 7, स्याङ्जाका 7, पर्वतका 1 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै सेती प्रादेशिक अस्पतालमा अछामका 5, बझाङका 3, डडेलधुराका 3, कैलालीका 22, कञ्चनपुरका 8 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै रूपन्देही अस्पतालको परीक्षणमा गुल्मीका 2, पाल्पाका 48, रूपन्देहीका 2, प्युठानका 45 जनामा संक्रमण देखिएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा दाङका 19 नयाँ संक्रमित थपिएका छन्। यता सुर्खेत प्रादेशिक अस्पतालमा सल्यानका 4, सुर्खेतका 8, दैलेखका 3, हुम्लाका 1 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै जुम्ला प्रयोगशालामा कालीकोटका 1 जना, दैलेखका 19 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै जनस्वास्थ्य प्रयोगशाला टेकुमा अछामका 2, अर्घाखाँचीका 2, बागलुङका 6, बझाङका 19, बाजुराका 20, डडेलधुराका 1, धादिङका 18, गोरखाका 13, गुल्मीका 3, कैलालीका 16, कञ्चनपुरका 9, कास्कीका 7, नवलपुर पूर्वका 21, पर्वतका 21, प्युठानका 5, रौतहटका 13, रूपन्देहीका 1, सर्लाहीका 2, सिराहाका 7, स्याङ्जाका 9, तनहुका 1 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै हेटौडामा भएको प्रयोगशालामा भएको परीक्षणमा धनुषाका 39 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै हालसम्म 85,813 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 7,851 जना छन्। यस्तै आज 76 जना निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 2,224 पुगेको छ। मन्त्रालयका अनुसार मुलुकभर 1,86,366 जनाको PCR र RDTबाट 2,71,584 जनाको परीक्षण भएको छ। सर्वोच्च अदालतले आइसोलेसनमा रहेका बिरामीलाई PCR परीक्षण गराएर मात्र घर पठाउन आदेश दिएको छ। अधिवक्ता सन्तोष भण्डारीले समेत दायर गरेको सार्वजनिक सरोकारको रिटमा सर्वोच्चका न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र टङ्क मोक्तानको संयुक्त इजलासले स्वास्थ्य मन्त्रालयको नयाँ निर्देशिका कार्यान्वयन नगर्न भन्दै आदेश दिएको हो। मन्त्रालयले कोरोना भाइरस परीक्षणको विषयमा 2077 जेठ 22 गतेको निर्णयअनुसार ल्याएको कोरोना परीक्षण सम्बन्धी निर्देशिका नेसनल टेस्टिङ गाइडलाइन्स फर कोभिड-19 कार्यान्वयन नगर्नु भन्दै यस्तो आदेश दिएको हो। बिरामीको संख्या तथा परीक्षण क्षमता हेर्दा पुनः परीक्षण गर्न नसकिने भन्ने नदेखिएको आदेशमा भनिएको छ। परीक्षण पश्चात कोरोना संक्रमणदेखि आइसोलेसनमा रहेका बिरामी बिना परीक्षण फर्काउने भन्ने कुरा संविधान सम्भवतः नदेखिएको समेत सर्वोच्चले जनाएको छ। मन्त्रालयले बनाएको निर्देशिकामा आइसोलेसनमा रहेका बिरामीलाई लक्षण नदेखिए 14 दिनमा घर पठाउने व्यवस्था गरिएको छ। केही समय अघि स्वास्थ्य मन्त्री भानुभक्त ढकालले संसदमा कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि 3 वटै सरकारका तर्फबाट 9 अर्ब 87 करोड खर्च भएको जानकारी गराएका थिए। त्यस लगत्तै सडकदेखि संसदसम्म खर्च विवरण माग भयो। त्यसपछि 8 अर्ब रकम खर्च भएको एक पान्ने प्रतिवेदन पनि सरकारका तर्फबाट सार्वजनिक गरियो। न्युज 24 टिमले खोजेको विवरणमा अर्थ मन्त्रालयबाट हालसम्म कोरोनाका लागि भनेर 5 अर्ब 90 करोड 51 लाख 1 हजार मात्र निकासा भएको देखिन्छ। एक रिपोर्ट। सरकारले कोरोना रोकथाम नियन्त्रणको लागि गरेको खर्च अनियमितता भएको भन्दै आन्दोलनहरू पनि चर्किरहेको छ। सरकारले कोरोना रोकथाम नियन्त्रणको लागि अहिलेसम्म के कति खर्च गर्यो त? स्वास्थ्य मन्त्रालयले खर्च गरेको विवरण र स्वास्थ्य सामग्री खरिद जहिले पनि विवादमा आइरहेको छ र आज हामीले सार्वजनिक लेखा समितिमा आएर स्वास्थ्य मन्त्रालयले र समग्र सरकारले नै कोरोना रोकथाम नियन्त्रणको लागि के कति खर्च गर्यो भनेर हिसाब किताब मागेका छौँ।
स्वास्थ्य मन्त्रालयले कोरोना रोकथाम नियन्त्रणको लागि खरिद गरेको स्वास्थ्य सामग्रीमा अनियमितता भएको गुनासो बढेपछि सार्वजनिक लेखा समितिले छानबिन थालेको छ। अनुसन्धानका लागि स्वास्थ्य मन्त्रालयसँग खर्च विवरण माग गरिएको थियो। मन्त्रालयले पठाएको विवरण अध्ययन गरेर कोरोना रोकथामका लागि खरिद गरिएको सामग्रीमा अनियमितता भएको पहिचान गरिसकेपछि स्वास्थ्य मन्त्रालयको सचिव र स्वास्थ्य सेवा विभागका महानिर्देशकलाई सोमबार लेखा समितिमा बोलाइएको थियो। सबै कागजातहरूलाई अध्ययन गर्दाखेरि हामीले केही अनियमित तरिकाले कामहरू गरेको भन्ने कुराहरूको चाहिँ पहिचान गरिसकेपछि हिजो समितिमा चाहिँ त्योसँग सम्बन्धित कुरालाई लिएर छलफल भएको थियो। स्वास्थ्य मन्त्रालयको सचिवज्यू र महानिर्देशक स्वास्थ्य विभागको महानिर्देशकज्यूलाई चाहिँ हामीले आमन्त्रण गरेर छलफल गर्यौं। कोरोना रोकथाम नियन्त्रणका लागि अर्थ मन्त्रालयबाट कसले कति रकम लिए त? खर्च गर्ने निकाय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र अन्तर्गतका अस्पतालहरू। हालसम्म भएको खर्च रु 2 अर्ब 31 करोड 70 लाख 16 हजार। रक्षा मन्त्रालय र अन्तर्गतका निकायहरू रु 2 अर्ब 38 करोड 59 लाख 27 हजार। गृह मन्त्रालय र अन्तर्गतका निकायहरू रु 8 करोड 12 लाख 23 हजार। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय रु 4 करोड 41 लाख 78 हजार। शहरी विकास मन्त्रालय रु 1 करोड 42 लाख। परराष्ट्र मन्त्रालय रु 6 लाख 50 हजार। कोरोना रोकथाम नियन्त्रण तथा उपचार कोषका लागि निकासा भएको रकम रु 50 करोड। कोरोना रोकथाम नियन्त्रण तथा उपचार कोष सचिवालय सञ्चालनका लागि भएको निकासा रु 1 करोड 30 लाख 30 हजार। वित्तीय हस्तान्तरण भएको रकमको विवरण खर्च गर्ने निकाय सामाजिक विकास मन्त्रालय 7 प्रदेशलाई वित्तीय हस्तान्तरण 15 करोड 75 लाख। स्थानीय तहलाई वित्तीय हस्तान्तरण रु 25 करोड 31 लाख। वित्तीय हस्तान्तरण भएको जम्मा रकम रु 41 करोड 6 लाख। रोगका राखिएको बजेट फुकुवा गर्न महालेखा परीक्षणको कार्यालयलाई पठाइएको विवरण कोभिड-19 सँग सम्बन्धित कार्यका लागि विभिन्न निकायको रोगका भएको खर्च शीर्षकको 13 करोड 74 लाख 77 हजार रुपैयाँको बजेट फुकुवा गर्न उल्लेख छ। यसरी कुल निकासा रकमान्तर र वित्तीय हस्तान्तरण र फुकुवा समेत रु 5 अर्ब 90 करोड 51 लाख 1 हजार रुपैयाँ हुन आउँछ। लेखा समितिले कोरोना नियन्त्रण संघ प्रदेश र स्थानीय निकायबाट खर्च भएको विवरण माग गर्दै सोमबार प्रधानमन्त्री कार्यालयका सचिवसँग समेत खर्चको विवरण माग गर्यो। प्रधानमन्त्री कार्यालयले समेत निकासा भएको रकम पेश गरेको तर निकासा भएका रकम खर्च भए भएनन् के स्थितिमा छ भनेर आँकडा प्रस्तुत गर्न नसकेको लेखा समितिले जनाएको छ। निकासा भएको कुराहरूको विवरण चाहिँ उहाँले मोटामोटी पेश गर्नुभयो तर ती निकासा भएका रकम खर्च भए भएनन् के स्थितिमा छ भन्ने कुरा चाहिँ उहाँले आँकडा प्रस्तुत गर्न सक्नु भएन र उहाँले केही दिन लाग्ने यो हप्ताको अन्तिमसम्ममा हामी उपलब्ध गराउन सक्छौँ भन्ने खालको वचनबद्धता चाहिँ हिजो जाहेर गर्नुभयो। हालसम्म कोरोनाका लागि औषधि र स्वास्थ्य सामग्रीमा 3 अर्ब 90 करोड 88 लाख। स्वास्थ्य पूर्वाधारमा 1 अर्ब 12 करोड 50 लाख। जनशक्ति परिचालनमा 5 करोड 83 लाख 33 हजार। क्वारेन्टाइन व्यवस्थापनमा 13 करोड 55 लाख 98 हजार निकासा भएको छ। सरकारले कोरोना भाइरस नियन्त्रण रोकथाममा खर्च गरेको रकमको एक रुपैयाँको हिसाब किताब जनतालाई बुझाउन आवश्यक छ। क्यामेरामा मदन सापकोटा र केशव निरौलाका साथ रिया भण्डारी, काठमाडौँ। नेपाल नागरिकता पहिलो संशोधन ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयकको संसदीय समितिको प्रतिवेदन प्रतिनिधि सभामा पेश भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिले विधेयकलाई झण्डै 2 वर्ष लगाएर तयार पारेको प्रतिवेदन प्रतिनिधि सभा बैठकमा समिति सभापति शशि श्रेष्ठले पेश गर्नुभएको हो। प्रतिनिधि सभाको 2075 साल भदौ 4 गतेको बैठकले नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयकमाथि प्राप्त संशोधनसहित दफावार छलफलका लागि राज्य व्यवस्था समितिमा पठाएको थियो। प्रतिनिधि सभामा नागरिकता विधेयकको प्रतिवेदन पेश गर्दै सभापति श्रेष्ठले विधेयकमा रहेका अधिकांश विषयमा सर्वसम्मति जुटेको र अन्तिम समयसम्मको अधिकतम प्रयासबाट पनि सहमति जुट्न नसकेका विषयलाई बहुमतका आधारमा पारित गरिएको बताउनुभयो।
नेपाली नागरिकले नागरिकता प्राप्तिबाट वञ्चित नहुने र गैर नेपालीले नेपाली नागरिकता प्राप्त गर्न नसक्ने उद्देश्यसहित समितिले छलफल गरेर विधेयक पारित गरेको बताइएको छ। तान्त्रिक विधिबाट तथा अन्य सबै विषयहरू सर्वसम्मतिबाट नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयक सम्बन्धी प्रतिवेदन पारित भयो। 14वटा दफा रहेको विधेयकमा 23वटा दर्ता समूहका 54 जना सांसदहरूले संशोधन प्रस्ताव दर्ता गराएका थिए। 2075 असोज 19 गतेदेखि 2077 असार 7 गतेसम्म समितिले 34वटा बैठकमा नागरिकता विधेयकका बारेमा छलफल गरेको थियो। अब विधेयकको प्रतिवेदनमा गरिएका व्यवस्थामाथि प्रतिनिधि सभामा छलफल हुनेछ। त्यहाँबाट पारित भएपछि राष्ट्रिय सभामा जानेछ। त्यहाँबाट पनि पारित भएपछि प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाइनेछ। राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि नागरिकता सम्बन्धी नयाँ व्यवस्था कार्यान्वयनमा जानेछ। नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयक संसदबाट पारित भएमा विरोध गर्ने सांसदहरूले चेतावनी दिएका छन्। आज बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले नेकपाले नागरिकताका विषयमा विगतमा भएको सहमति उल्लङ्घन गरी गलत संस्कार स्थापित गर्न खोजे प्रतिवाद गर्ने चेतावनी दिएका हुन्। बैठकमा राजपाका सांसद महेन्द्र यादवले 2062-63 को दोस्रो जनआन्दोलनपछि तत्कालीन प्रमुख राजनैतिक दलहरूबीच नागरिकताका सम्बन्धमा भएको सहमति अनुसार नै नागरिकताको प्रावधान कायम राख्न आग्रह गर्नुभयो। उहाँले सरकारले तराई मधेसका नागरिकलाई अन्याय गर्न खोजेको र वैवाहिक सम्बन्धलाई समेत खलल पार्न खोजेको आरोप लगाउनुभयो। त्यस्तै कांग्रेस सांसद अमरेश कुमार सिंहले समेत सरकारको पछिल्लो निर्णयले पार्ने प्रभावका बारेमा सरकार बेखबर रहेको समेत बताउनुभयो। होइन समय तोकिएको र जसरी बहुमतबाट आएको छ, म भन्न चाहन्छु सरकारले गम्भीरता साथ यसमा छलफल गरेर सहमति गर्न सकिन्छ। सहमतिको बाटो सरकारले खोज्नु पर्दछ। होइन भने सरकारले यो सहमतिको वातावरण खोजेन भने हामी यो विश्वास तुन सक्छौँ कि सरकारलाई हामीलाई फेरि आन्दोलन गर्न सदनदेखि सडकमा जाऊ भन्न खोजेको के को सरकारले गर्न खोजेको। नेपाल प्रहरी यहाँ संशोधन लाउँ कि नेपालमा नेपाल प्रहरी छैन, नेकपा प्रहरी छ। पछि चेन्ज भइसकेपछि जनताले पनि चित्त बुझाउँछौ कि एउटै पार्टीको प्रहरी छ, पार्टीले जे आदेश दिन्छ। किनकि यो जसरी चाइनिज कम्युनिस्ट पार्टीको हिसाबले नेकपाको सरकार चल्न चाहेको छ कि पार्टीले निर्देशन दिने सरकार त्यही अनुसार चल्ने, सचिवालयले निर्देशन दिने नियम कानुन त्यही अनुसार पास हुने। त्यस्तै हुँदा सरकारले निर्देशन दिने, पार्टीले निर्देशन दिने, पुलिसहरू पनि निर्दोष मान्छेलाई मुद्दा लगाउने र थुन्ने काम भइरहेछ। त्यो आपत्तिजनक छ। यसको जति बच्न गरे पनि त्यति कम छ। यस्तै सांसद प्रदीप यादवले युगौयुगदेखि चल्दै आएको सांस्कृतिक एवं धार्मिक सम्बन्धलाई खलल पार्न खोजेको आरोप लगाउँदै नागरिकताका सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिले गरेको निर्णय सच्याउन माग गर्नुभएको थियो। भोलि बस्ने नेकपा स्थायी कमिटीको बैठकको एजेन्डा तय भएको छ। आज नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच भएको भेटवार्तापछि स्थायी कमिटीको एजेन्डा तय गरिएको हो। अध्यक्षद्वय बीच स्थायी कमिटीको समितिमा बैठकमा मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC को अनुमोदन, एक व्यक्ति एक नेता कार्यान्वयन, सरकार र पार्टीको कामको समीक्षा, सीमा विषय र कोरोना सङ्कट मुख्य रूपमा बैठकमा उठ्ने तय भएको छ। लामो समयपछि बस्न लागेको बैठकमा धेरै विषय उठाउनु पर्ने भए पनि मुख्य गरी MCC मै बढी केन्द्रित हुने बुझिएको छ। नेकपाको स्थायी समितिको बैठक दुई पटक मिति तोकेर पनि वैशाख 25 र वैशाख 31 गते अन्तिम अवस्थामा आएर स्थगित गरिएको थियो। कोरोना भाइरसको संक्रमण रफ्तारमा बढिरहेका बेला अग्रपन्थीमा काम गर्ने स्वास्थ्य कर्मचारी सबैभन्दा बढी जोखिममा हुन्छन्। यति बेला उनीहरूलाई स्वास्थ्य सुरक्षा मात्र होइन, ढाडसको पनि आवश्यकता पर्छ। तर काठमाडौँमै रहेको कान्तिपुर अस्पतालमा कार्यरत कर्मचारीहरूले 3 महिनादेखि पारिश्रमिक पाएका छैनन्। यति मात्र होइन, अस्पताल व्यवस्थापनले सुरक्षा सामग्री समेत दिएका छैनन्। एक रिपोर्ट। कान्तिपुर अस्पतालमा काम गर्ने चिकित्सक तथा स्वास्थ्य कर्मीहरू अहिले पेशागत असुरक्षा मात्र होइन, संक्रमण फैलिने चिन्तामा पनि छन्।
3 महिनादेखि पारिश्रमिक नपाएका उनीहरू उल्टै सामान्य अवस्थामा भन्दा बढी घण्टासम्म काम गर्न बाध्य छन्। व्यवस्थापनले भनेको नमाने कामबाट निकालिदिने धम्की उनीहरूले खेप्दै आउनु परेको छ। गोरखा घर भई काठमाडौँको बानेश्वर बस्ने जानुका खड्का 18 वर्षदेखि कान्तिपुर अस्पतालमा सरसफाई कर्मचारीको रूपमा कार्यरत छिन्। उनको तलब जम्मा 10,000 रुपैयाँ मात्र छ, तर उनले तलब नपाएको 3 महिना भइसक्यो। उनको गुनासो तलब नपाएको भन्दा पनि अस्पताल व्यवस्थापनले सुरक्षालाई बेवास्ता गरेको प्रति हो। सफाईका लागि सामान्य पन्जा समेत नदिएको उनी बताउँछिन्। एक जोर मास्क दिँदैन, एक जोर पन्जा दिँदैन। सेलरी माग्नको आज भोलि पर्सि कति स्टाफको 8,000 तलब छ। यहाँ हेर्नुहोस्, 8,000ले खाना नि पर्यो, भाडा पनि तिर्नु पर्यो, ड्युटी पनि आउनु पर्यो। यहाँ कान्तिपुरका स्टाफ मरोस् बाँचोस्, हस्पिटललाई मतलब छैन। हेर्नुहोस्, अस्पतालको अधिकांश कर्मचारीको गुनासो एउटै छ। अस्पताल व्यवस्थापनले 10-15 रुपैयाँ पर्ने मास्क समेत सबै कर्मचारीलाई दिएको छैन। कोरोना संक्रमण फैलिने उच्च जोखिम रहेको स्वास्थ्य संस्थामा काम गर्ने कर्मचारीले च्यातिएको मास्क लगाएर काम गर्दैछन्। उल्टै व्यवस्थापनले अरू बेला भन्दा बढी समय काममा खटाएको छ। सुरक्षाको लागि हामीलाई त्यस्तो केही पनि सुविधा पनि छैन। मास्कहरू शुद्ध पनि हामीलाई एभाइलेबल हुँदैन, अनि टाइममा स्यालेरी त छँदै छैन त्यहाँ माथि। अनि के भने हामीलाई चाहिँ आफ्नो ड्युटी बाहेक अहिले हाम्रो रिसेप्सनमा छ, तर क्यासमा गर्नै पर्छ भन्नुहुन्छ। बिरामीसँग प्रत्यक्ष सम्पर्कमा रहनुपर्ने नर्सहरूले समेत सुरक्षा सामग्री पाएका छैनन्। एकातिर तलब नपाएको र अर्कोतिर जुनसुकै बेला संक्रमित हुन सक्ने खतराले उनीहरूको मनोबल गिरेको बताउँछन्। यस्तो अवस्थामा व्यवस्थापनले उत्प्रेरणा दिनुको साटो झन बढी तनाव दिएको उनीहरूको गुनासो छ। 3 महिनादेखि हामीले स्यालेरी पाएको छैन। त्यसपछि अर्को सेकेन्ड प्रब्लम भनेको हाम्रो भेकलको म्यानेजमेन्ट छैन, भेकलको म्यानेज छैन। त्यसै हामी आफै म्यानेज गरेर 2 घन्टा 3 घन्टा आफै हिँडेर आइरहेछौँ। आफै म्यानेज गरेर घर वरिपरिको दाइहरूले लिएर आइदिनु भयो, त्यही पनि पुलिसले समात्दाखेरि मेरो स्टाफ हो भनेर यहाँको डाइरेक्टरले भन्न सकेन। आइसियू र इआरलाई भनेर चाहिँ पिपी दिएको छ, तर हस्पिटल समग्रमा काम गर्दाखेरि एउटा स्टाफलाई चाहिँ दिने, अर्कोलाई नगर्ने। हाम्रो लागि एउटा फेस सिल्ड दिएको छ, तर मेन प्रोटेक्सन भनेको हामीलाई चाहिने N95 मास्क र यो सर्जिकल मास्कहरू पनि जो हामीलाई डेली चेन्ज गर्नुपर्छ नि त। यही मास्कले 2 दिन 3 दिन धाम्नुपर्छ, त्यो त देखाउन मात्रै लाए जस्तो हुन्छ, त्यसले केही त काम गर्दैन नि। अस्पताल प्रशासनले कोरोना संक्रमित भेटिँदा अस्पताल सिल हुने भन्दै कसैलाई पनि PCR परीक्षण गर्न दिएको छैन। PCR टेस्ट गराउनु हुन्न भन्छन्। किन गर्नु हुन्न? यहाँ चाहिँ भोलि सिलबन्दी होला, भोलि के होला, मान्छेले थाहा पाउला, हस्पिटलमा बिरामी नआउला रे। यस्तो अवस्थामा उच्च मनोबलका साथ सेवामा खटिने स्वास्थ्य कर्मचारी नै निराश भएपछि उनीहरूले दिने सेवा कसरी प्रभावकारी होला? क्यामेरामा कान्छु डङ्गोलका साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय बन्द रहेको बेलाको शुल्क नलिन बोर्डिङ सञ्चालकहरूलाई आग्रह गरेको छ। प्याप्सन र एनप्याप्सनले शुल्क तिर्न अभिभावकलाई गरेको आग्रहप्रति ध्यान आकर्षण भएको जनाउँदै विद्यालय बन्द हुँदाको शुल्क नलिन भनेको हो। मन्त्रालयले अहिले स्कुल, कलेज, ट्युसन सेन्टर लगायत खोल्ने कुनै निर्णय नभएको बताएको छ। आइतबार प्याप्सन र नेसनल प्याप्सनले जारी गरेको अपिलमा आर्थिक सङ्कटमा विद्यालय रहेकाले सामाजिक दूरी कायम गर्दै शुल्क तिर्न अभिभावकलाई आग्रह गरेको थियो। यस्तै मन्त्रालयले निजी लगानीका विद्यालयहरूले भोग्नु परेका समस्याबारे छलफल गर्न तयार रहेको बताएको छ। यसअघि प्याप्सन र एनप्याप्सनले कोरोना महामारीको परिस्थितिमा सरकारले आफूहरूलाई सहयोग नगरेको पनि उल्लेख गरेका थिए। रौतहटको चन्द्रपुर नगरपालिका वडा नम्बर 2 मा निर्माण भएको आइसोलेसन अस्पताल सञ्चालनमा आएको छ। आइसोलेसन चन्द्रपुर, वृन्दावन, गुजारा र गढीमाई नगरपालिकाले मिलेर 70 लाख लागतमा निर्माण गरेका हुन्। स्थानीय सरकारहरूले आइसोलेसन अस्पताल निर्माणमा चासो देखाएका थिए। 40 बेड क्षमताको रहेको आइसोलेसनमा महिला पुरुष सङ्क्रमितलाई छुट्टा छुट्टै कक्षको व्यवस्था गरिएको छ। अहिले म रौतहट जिल्लाको चन्द्रपुर नगरपालिका वडा नम्बर 2 स्थित यो आइसोलेसन केन्द्रमा छु र यो आइसोलेसनमा यस
उत्तरी बेल्टमा रहेका चन्द्रपुर, गुजरात, वृन्दावन र गढीमाईका कोरोना सङ्क्रमितहरूलाई राख्नको लागि तयार गरेको र यहाँ अहिले तत्काल 45 बेडको क्षमता रहेको छ भने महिलालाई छुट्टै पार्ट रहेको छ भने पुरुषहरू राख्नलाई, सङ्क्रमित राख्नलाई छुट्टै रहेको छ र यसको सुरक्षाका जिम्मा नेपाली सेनाले लिएको छ र यसको अहिले निर्माण कार्य सम्पन्न भइसकेको अवस्था छ र आज अहिले केही बेरमा नै यहाँ चाहिँ सङ्क्रमितहरू ल्याएर राख्ने तयारी भइरहेको छ। यो जीर्ण रूपमा रहेको भवनलाई पुनर्निर्माण गरी मेडिकल इक्विपमेन्ट सहित आज 2077 साल असार 9 गतेका दिनबाट चाहिँ विधिवत रूपमा सञ्चालन गर्न लागेका छौँ र हामीले पाएको सूचना अनुसार यो हामीले निर्माण गरेर सञ्चालन गर्न लागेको चाहिँ यो आइसोलेसन कक्ष जसलाई हामीले अस्थायी कोरोना अस्पतालको पनि नाम दिएका छौँ, त्यो चाहिँ 2 नम्बर प्रदेशमै राम्रो रहेको छ भनेर चाहिँ जानकारी पनि प्राप्त भएको छ। कोरोना पोजिटिभ देखिएका बिरामीलाई हामी अहिले सिफ्ट गर्दैछौँ। यो चाहिँ चन्द्रपुर नगरपालिका लगायत गुजरात, वृन्दावन र गढीमाई 4वटा नगरपालिकाको संयुक्त लगानीमा यहाँको सबै राजनीतिक दल, यहाँको पत्रकार, बुद्धिजीवी, यहाँको इलाका प्रशासन कार्यालय सबैको समन्वयमा यो सञ्चालन हुन गइरहेको छ। अहिले यो विश्वव्यापी रूपमा जुन कोरोना भाइरसको फैलिरहेको थियो त्यसबाट नेपाल लगायत यो रौतहट जिल्ला पनि अछुतो रहेको थिएन र रौतहटमा दिनानुदिन कोरोना भाइरसका सङ्क्रमणहरू बढ्दै जाँदाखेरि हामी नागरिक समाज र यहाँका स्थानीयहरू पनि एउटा त्राहिमाम थियो। अब यसलाई कसरी व्यवस्थापन र नियन्त्रण गर्ने हो भन्ने कुरो कौतूहलताको विषय थियो। यसै बिचमा अहिले यहाँ आधुनिक र सुविधा सम्पन्न र सामाजिक र भौतिक दूरी कायम गर्दै आइसोलेसन बनाएको देख्दाखेरि बडा हर्ष लागेको छ। अब कोरोना भाइरसका बिरामीहरूको पनि उच्च मनोबलका साथ उनीहरूको यहीँ बस्दा पनि रोग छिटो निको हुन्छ भन्ने विश्वास पनि लिएको छ। रौतहटको उत्तरी भेगमा रहेका चन्द्रपुर, गुजरात, गढीमाई र वृन्दावन नगरपालिकाले 70 लाखको लगानीमा सुरुवात गरेको यो आइसोलेसन निर्माण पश्चात यस 4वटा नगरपालिकाका कोरोना सङ्क्रमितहरूले सुविधा सम्पन्न रूपमा चाहिँ सेवा सुविधा पाउने र उपचार पाउने भन्ने कुरामा कुनै पनि शङ्का रहेको छैन। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। कैलालीको लम्कीचुहा नगरपालिकाका स्थानीयलाई रोगले भन्दा भोकले मर्ने चिन्ताले सताउन थालेको छ। सडक पेटीमा व्यापार गर्दा जीविका चलाएका उनीहरूलाई गएको 3 महिना व्यवसाय चौपट भएपछि जीविकोपार्जनमा नै समस्या हुँदै आएको छ। तर अहिले सरकारको निर्देशनको अवज्ञा गर्दै उनीहरूले सडक पेटीमा नै व्यापार सुरु गरेका छन्। कोरोनाको त्रासका बीचमा पनि जीवन जिउनका लागि नागरिकहरू व्यापार गर्न व्यस्त भएका छन्। उनीहरूलाई यो कोरोनाको त्रासले अहिले छोडेको छ, योभन्दा ठुलो भोकमरीको त्रासले सताउन थालेको छ। त्यसकारण पनि लम्की बजारका थुप्रै पसलहरू खुला देखिन्छन् र सरकारले आह्वान गरेको छ लकडाउनलाई कडा बनाउनु, सामाजिक दूरी कायम गर्नु। तर यो भोकका अगाडि लम्कीचुहा नगरपालिकामा सामाजिक दूरीको कुनै काम छैन, सामाजिक दूरी कायम हुने कुनै सम्भावना देखिरहेको छैन। बाध्यता हजुर, किनभन्दाखेरि अब कमाइ गरेर खाने उपाय केही पनि छैन। अनि त्यो भएर चाहिँ यो सडकमा बसेर यो जुत्ता चप्पल सिलाएर अनि यसरी चाहिँ आफ्नो केही खर्च पनि चलाइरहेको छु। ब्याङ्कको कर्जा मार्फत कारोबार गरिरहेका छन्। यो कारोबार अब अहिले 4 महिना पुरा हुन थाल्यो। 4 महिनासम्म व्यापार बन्द गर्दा उनीहरूलाई ब्याङ्कले ब्याज छोड्दैन, करले आयकर कर लिन छोड्दैन, अनि साउले आफ्नो किस्ता नहालेसम्म साउले पत्याउँदैन। त्यसले गर्दाखेरि व्यापारीलाई ठुलो मर्का छ, व्यापारी सङ्कष्टमा छन्। व्यापारीले आफ्नो सङ्कष्टको आफ्नो नजिकको काललाई पनि नदेखेर दोकान खोल्यो होला नि जस्तो मलाई लाग्छ। नागरिकले केही पनि पाएको छैन अहिलेसम्म। खै नागरिकले पाएको त देख्दैन, पाएको भए त भन्थ्यो होला नि, के पाएको छ नागरिकले। उनीहरूले राहत बाँड्ने क्रममा पनि यहाँ त्यस्तै किसिमको रवैया देखिन्थ्यो। सानादेखि ठुला व्यापारी, साना मानिसदेखि ठुला मानिस, गरिब विपन्नदेखि ठुला वर्गलाई समेत पनि कोरोनाको प्रभावले थला पारिदिएको छ। काहीँ भोगल त्यस्तै मर्ने हामीले अब के खाने भयो। कोरोना लागि मर्दा भोगल त्यसै मर्ने त हामी खाएर मर्ने नि। अब कोरोना लागि घरमा बसेर हामीले कसले पुर्याउने छैन, कसले दिने छैन।
कोरोना लाग्यो हामी त एका सामानले बनाएर खानु छ एउटा बसेर हामी कमाएर खाने मान्छे के गर्ने सरकारले कागजमा घोषणा गरिदिएको छ गरिब विपन्न असहाय वर्गलाई राहत पुर्याउँछु भनेर तर सुनिता भुल जस्ता थुप्रै मानिसहरू कैलालीमा छन् जसको घरमा अझै राहत पुग्न सकेको छैन सरकारले उनीहरूको जीवन निर्वाहका लागि जुन व्यवस्था गरेको छु भनेको छ उनीहरू कहाँ त्यो राहत पुग्न सकिरहेको छैन न्युज 24 टेलिभिजनका लागि रमेश बजगाई कैलाली अब स्पोर्ट्स न्युज नेपाल ओलम्पिक कमिटी एनओसीले पनि विभिन्न कार्यक्रम गरी मङ्गलबार ओलम्पिक दिवस मनाएको छ दिवसको अवसरमा नेपाल र ओलम्पिकको झण्डा तोलन गरिएको छ त्यस्तै एनओसीका अध्यक्ष जीवनराम श्रेष्ठले रुद्राक्षको बिरुवा रोपेका थिए त्यसपछि एनओसीले राष्ट्रिय खेलकुद परिषद राखेपाका सदस्य सचिव रमेश सिलवाल खेलाडी तथा पत्रकारसँग भिडियोको माध्यमबाट अन्तर्क्रिया समेत गरिएको छ यसअघि एनओसीले ओलम्पिक दिवसमा एक साताभर विभिन्न कार्यक्रम गर्दै मनाउँदै आएको थियो तर विश्वभर फैलिएको कोरोना भाइरसको महामारीका कारण यस वर्ष सामान्य कार्यक्रम गरिएको हो ओलम्पिक विश्वभरका खेलाडीलाई एक मञ्चमा एकट्ठा गरेर विभिन्न खेलको विश्वस्तरीय प्रतिस्पर्धा गराउने खेलको महाकुम्भ हो मङ्गलबार विश्वभर ओलम्पिक दिवस मनाइएको छ ओलम्पिक दिवसमा खेल स्वास्थ्य लगायतका क्षेत्रमा विश्वभरमा मानिसहरू सामेल हुने गरेका छन् नेपालमा समेत हरेक वर्ष ओलम्पिक दिवस मनाइदै आएको छ सन् 1894 मा पेरिसको सोनबोर्नमा अन्तर्राष्ट्रिय ओलम्पिक समिति आइओसीको स्थापना भएको थियो यो दिन खेल स्वास्थ्य र व्यक्तिगत हेरचाहका लागि चिनिने गरेको छ अब विष्णु ढुङ्गानाका साथमा फटाफट न्युज सुर्खेतमा उपचार गराइरहेका दैलेखका कोरोना संक्रमित 45 वर्षीय पुरुषको मृत्यु कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 24 पुग्यो पछिल्लो 24 घण्टामा 538 जना संक्रमित थपिए मुलुकभर संक्रमित संख्या 10,000 नाग्यो 2,224 जना निको विश्वभर 92,15,000 बढीमा कोरोना संक्रमण 4,74,000 बढीको मृत्यु 49,61,000लाई निको स्थानीय तहबाट पैसा नहुँदा बजाङमा पीसीआर मेसिन किन्न ढिलाइ मेसिन पर्याप्त नहुँदा स्वाब काठमाडौँसम्म पठाउनु पर्ने बाध्यता कोरोना परीक्षणको निर्देशिका कार्यान्वयन नगर्न सर्वोच्चको अन्तरिम आदेश आइसोलेसनमा रहेकाको पुनः परीक्षण नगरी पठाउन रोक 11 जना कोरोना संक्रमित भेटिएपछि बन्दीपुर 2 हप्ता सिल गरियो असार 9 गतेदेखि लागू हुने गरी पूर्ण रूपमा बन्द गर्ने निर्णय पहिरो खसेपछि तातोपानी भएर भित्रिने मालवाहक सवारी साधन अलपत्र पहिरोले अवरुद्ध पारेपछि बेसेसर चामे सडक पुनः सञ्चालनमा एक्सा भेटरको माध्यमबाट पहिरो पन्छाइयो कुवेतबाट 160 नेपाली आइपुगे अस्ट्रेलियाबाट पहिलो पटक 259 जना नेपालीको उद्धार नेकपा अध्यक्ष द्वय पुष्पकमल दाहाल र केपी शर्मा ओली बीच भेटवार्ता स्थायी कमिटीको बैठकको एजेन्डा तय गरिँदै अङ्गीकृत नागरिकताको विषयमा सत्तापक्ष र प्रतिपक्ष बीच राष्ट्रिय सभामा चर्काचर्की नेपालले आफ्नो कानुन बनाउँदा भारतसँग असर पर्ने कुरा नगर्न प्रतिपक्षलाई चेतावनी नेपाल पर्यटन बोर्डद्वारा पर्यटन निर्देशिका सार्वजनिक ट्रेकिङ टुर पर्वतारोहणमा अधिकतम 15 जना मात्रै जान पाइने अन्तर्राष्ट्रिय एकल महिला दिवसको अवसरमा एकल महिला समूहद्वारा शुभकामना व्यक्त विभिन्न कार्यक्रमको आयोजना सङ्कटमा पर्न थालेपछि ठमेल क्षेत्रका घरधनी र व्यवसायी बीच आधा भाडामा सहमति सुरु व्यवसायीले गरेको आग्रहमा घरधनी सकारात्मक तेह्रथुमको तम्बोर नदीमा डुबेर 2 जना बालक बेपत्ता 18 का 15 वर्षीय सन्तोष तामाङ र 18 वर्षीय रञ्जित शेर्पा बेपत्ता अछामबाट धनगढी आउँदै गरेको जीप डोटीमा दुर्घटना हुँदा 6 जना घाइते जीपमा कति यात्रु थिए भन्ने खुल्न नसकेको जिल्ला प्रहरीको भनाई पूर्वी नाकामा अवरोध खुलेसँगै नेपाली वस्तु भारत निर्यातमा सहज चिया अलैँची अमृसो लगायत वस्तु निर्यात हुन थाल्यो सर्वसाधारणको शेयर लगानी भएको कम्पनीमा हुने भ्रष्टाचार बारे अख्तियारले अनुसन्धान गर्ने आयोगको तेस्रो संशोधन विधेयक विधान समितिबाट पारित सरकारको योजना अनुसार मल खरिद नगर्दा बर्खे बालीका लागि मलको चरम अभाव भएको मलको मौजदार सकिन लाग्यो म्यान्चेस्टर सिटीको फराकिलो जित बर्नली 5-0 गोल अन्तरले पराजित कोरोनाका कारण हज यात्राका लागि साउदी अरेबियाले यो वर्ष विदेशी प्रवेश नदिने देशभित्रै रहेका सीमित विदेशीले मात्र सहभागी हुन पाउने
अमेरिकाको GSM प्रणालीलाई चुनौती दिने चीनको अन्तिम भू उपग्रह अन्तरिक्षमा, अब चीनले अमेरिकी सरकारमा भर पर्नु नपर्ने। दक्षिण कोरियामा कोरोनाको दोस्रो चरण सुरु, 46 जना नयाँ संक्रमित थपिए। र कोरोनाको दाबी गर्दै भारतमा बन्यो फाबी फ्लू गेम चेन्जर भनेर अहिले नै दाबी गर्न नसकिने विज्ञको भनाइ। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 10,000 नाघ्यो, मृत्यु हुनेको संख्या 24 पुग्यो। यसरी मृत्यु हुनेहरूको संख्या जम्मा 24 पुगेको छ। PCR परीक्षण गराएर मात्र क्वारेन्टिनबाट घर पठाउन सर्वोच्चको आदेश, स्वास्थ्य मन्त्रालयको नयाँ निर्देशिका कार्यान्वयन नगर्न निर्देश। कोरोना संक्रमण नियन्त्रणका नाममा अनियमितताको शंका, संसदीय समितिले थाल्यो छानबिन, अर्थ मन्त्रालय भन्छ 5 अर्ब 90 करोड रुपैयाँ मात्र निकास भएन के स्थितिमा छ भन्ने कुरा चाहिँ उहाँले आँकडा प्रस्तुत गर्न सक्नु भएन। नागरिकता ऐन संशोधन गर्न बनेको विधेयक संसदमा पेश, पास नगर्न सांसदको चेतावनी, सत्तापक्ष र प्रतिपक्ष बीच राष्ट्रिय सभामा चर्काचर्की। हामीले नेपालीको मोडेल अनुसार संविधान बनाएका छौं। व सिङ्गापुरको संसद विघटन, नयाँ चुनावले राष्ट्रिय एजेन्डा र कठिन परिस्थितिको सामना गर्न सक्ने गरी ताजा जनादेश दिने विश्वास। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। ज्यादा जाँदै ताली र गालीका लागि हामीले सोधेको वैवाहिक अङ्गीकृत नागरिकता 7 वर्षपछि मात्रै दिनुपर्छ भन्ने प्रस्तावलाई ताली दिनुहुन्छ कि गाली भन्ने प्रश्नको परिणाम केही बेरमा प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।